2 3 60 1 2 3000 60,000 प्लसमा आयो। हेर्नु त 60,000 प्लसमा आयो। अब हाम्रो अपरेटिङ एक्टिभिटिजको काम सक्यो। अब हामीले इन्भेस्टिङ एक्टिभिटिजको हेर्ने। बी नम्बर हो हाम्रो इन्भेस्टिङ एक्टिभिटिज है त। क्याश फ्लो फ्रम CAS यहाँ चाहिँ क्यास FLOW फ्लो क्याश फ्लो फ्रम FROM क्याश फ्लो फ्रम इन्भेस्टिङ INVESTING इन्भेस्टिङ एक्टिभिटिज ACTIVITIES एक्टिभिटिज क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्ने। अब इन्भेस्टिङ एक्टिभिटिज अन्तर्गत के आउँछ त हैन, सेल्स अफ प्लान्ट, सेल्स अफ इन्भेस्टमेन्ट, पर्चेज अफ प्लान्ट, पर्चेज अफ इन्भेस्टमेन्ट आउँछ। अब हामीसँग यहाँ के छ, प्लान्ट के पर्चेज भएको छ। हेर्नु त 4 लाख को हामीसँग सुरुमा थियो। एकछिन सरी है त, प्लान्ट यो हेर्नु त है, मैले एक कुरो भन्न बिर्सेछु। यदि तपाईलाई प्लान्ट इन्भेस्टमेन्ट केही पनि कुरो क्वेशनमा दियो तर त्यही कुरोलाई चाहिँ तल एडिसनल इन्फर्मेसनमा पनि दिएको छ भने तपाईले माथि क्वेशनमा दिएको कुरोलाई सिधै इन्टु गरिदिने। यो क्वेशनमा दिएको कुरोलाई हामीले हेर्नु पर्दैन। त्यो अवस्थामा जे हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ त्यसैको आधारमा चाहिँ हामीले हिसाब बनाउने हो। यहाँ हामीले हेर्नु त प्लान्ट वर्थ RS 60,000 वेयर सोल्ड भने 60,000 मा चाहिँ प्लान्ट के गरेको छ, सोल्ड भनेको 60,000 मा प्लान्ट बिक्री भएको छ, बिक्री गरेको छ। एन्ड एडिसनल प्लान्ट वर्थ RS 2 लाख पर्चेज 2 लाख मा चाहिँ पर्चेज गरेको छ। यो तल दिएको कुरोलाई हेर्ने हो हामीले है त। अब हामीलाई प्लान्ट भन्यो, पर्चेज अफ प्लान्ट भनेर लेख्ने हामीले PURCHAS पर्चेज अफ PLANT प्लान्ट। पर्चेज अफ प्लान्ट भनेर हामीलाई कति दिएको छ हेर्नु त, 2 लाख रुपैयाँ दिएको छ। यो पर्चेज भनेर 2 लाख रुपैयाँ दिएको छ। हामीले यहाँ लेख्ने पर्चेज अफ प्लान्ट भनेर 2 लाख रुपैयाँ 1 2 3 4 5 2 लाख। पर्चेज गर्दाखेरि के हुन्छ, क्यास आउटफ्लो हुन्छ, क्यास जान्छ, त्यही भएर माइनसमा लेख्ने। अघि भनिहाल्यौँ हामीले फर्मेटमा। अब सेल्स गर्यो, SALES सेल्स अफ प्लान्ट PLANT प्लान्ट, सेल्स अफ प्लान्ट। प्लान्ट के गरिरहेछ भन्दाखेरि बिक्री गरिरहेछ। प्लान्ट बिक्री गर्दाखेरिमा के हुन्छ, पैसा आउँछ, पैसा इन्फ्लो हुन्छ। पैसा इन्फ्लो हुँदा जहिले पनि प्लस गर्ने। 60 1 2 3 60,000 मा बिक्री भएको छ। र अर्को त्यसपछि लिएर यहाँ आउने कुरो इन्भेस्टमेन्ट। हेर्नु त इन्भेस्टमेन्ट। अब अरु के आउँछ भन्दा इन्भेस्टमेन्ट, अरु के छ, अरु केही पनि छैन। इन्भेस्टमेन्ट छ हामीसँग। इन्भेस्टमेन्ट छ फर्स्ट इयरमा पहिलो वर्ष 40,000 इन्भेस्टमेन्ट थियो, अहिले चाहिँ 70,000 इन्भेस्टमेन्ट भने 30,000 ले चाहिँ हाम्रो के भएको छ, इन्क्रिज भएको छ हैन। इन्क्रिज भनेको पर्चेज। हामीसँग पहिलो वर्ष 40,000 को इन्भेस्टमेन्ट थियो, अहिले 70,000 को इन्भेस्टमेन्ट छ भने 30,000 ले यो इन्क्रिज भएको छ अथवा पर्चेज भएको छ। पर्चेज अफ PURCHAS पर्चेज अफ इन्भेस्टमेन्ट INVESTMENT पर्चेज अफ इन्भेस्टमेन्ट भनेको 30,000 है त, माइनस 30 1 2 3,000। 30,000 ले हाम्रो पर्चेज गरेको छ, 30,000 ले हामीले थपेका छौं, 30,000 थपेका छौं। हेर्नु त अब यसमा जाने कुरोहरु, यसमा जाने टपिक्स केही पनि छैन, सकियो। अब यहाँनिर हामी यसको गरौँ, क्याल्कुलेसन गरौँ। हेर्नु त कति हुन्छ यो, माइनस 2 लाख प्लस 60,000 माइनस 30,000 भनेपछि 1,70,000 माइनसमा आयो है त हजुरको। के भयो भन्दाखेरिमा 1,70,000 1 2 3,000 माइनसमा आयो। यसलाई हामीले अब नाम दिन्छौं एउटा, के नाम दिन्छौं त, क्याश फ्लो फ्रम, नेट क्याश फ्लो फ्रम, नेट CAS क्याश, नेट क्याश FLOW फ्लो, नेट क्याश फ्लो फ्रम FROM फ्रम, इन्भेस्टिङ INVESTING इन्भेस्टिङ एक्टिभिटिज ACTIVITIES एक्टिभिटिज, नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर हामीले यसलाई B ले डिनोट गर्छौं। B ले डिनोट गर्यौं है त। कति भयो त भन्दाखेरिमा 1,70,000
माइनसमा 1,70,1,2,3,000 1,70,000 भयो। यसलाई हामीले बन्द गरिदिउँ। अब हामीलाई अन्तिम उसमा छौँ हामी। अब अन्तिम भनेको हाम्रो फाइनान्सिङ एक्टिभिटिज हो है त। नेट क्यास क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज सी नम्बरले डिनोट गर्छौँ। क्यास फ्लो फ्रम CASH क्यास, FLOW फ्लो, FROM फ्रम क्यास फ्लो फ्रम, FINANCING फाइनान्सिङ एक्टिभिटिज ACTIVITIES क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज हैन। यसमा सेयरको कुरो, डिबेन्चरको कुरो हैन, रिपेमेन्टको कुरो, लोनको कुरो आउँछ भनेर अघि हामीले फर्मेटमा भन्यौँ। अनि यसमा अब हामीले हेरौँ त यही छ। हेर्नुहोस्, सेयर क्यापिटल छ, डिबेन्चर छ। सेयर क्यापिटल इस्यु गर्यौँ है त। 6 लाख थियो, 7 लाख भयो, 1 लाख रुपियाँको बढी इस्यु भयो। अब इस्यु अफ सेयर क्यापिटल ISSU इस्यु अफ सेयर क्यापिटल SHARE सेयर CAPITAL इस्यु अफ सेयर क्यापिटल भनेको 1 लाख है त। 6 लाख छ, 6 लाख छ, यहाँ 7 लाख छ। 1 लाखले इस्यु गर्यो। इस्यु अफ सेयर क्यापिटल 1 लाख रुपियाँ। 1 2 3 4 5 1 लाखले 1 लाख रुपियाँ प्लस भयो। कम्पनीमा सेयर जारी गर्दाखेरिमा मान्छेहरूले चाहिँ सेयरमा एप्लाई गर्छन्, पैसा तिर्छन्, कम्पनीमा पैसा आउँछ। त्यसैको कारणले गर्दा इस्यु अफ सेयर क्यापिटल भनेको जहिले पनि प्लस हुन्छ। त्यसपछि लिएर यहाँ हेर्नु त डिबेन्चर। हेर्नु त डिबेन्चर हामीसँग डिबेन्चर 1,50,000 को थियो, अहिले 1 लाख छ भनेको रिपेमेन्ट गर्यौँ हामीले। घट्या छ नि त हैन, घटेको छ यसमा। यदि बढेको भए हामीले इन्क्रिज इन डिबेन्चर भनेर लेख्थ्यौँ। हामीले घट्या छ। 1,50,000 सुरुमा थियो, अहिले हामीसँग 1 लाख छ। त्यही भएर रिपेमेन्ट अफ डिबेन्चर भनेर लेख्छौँ। रिपेमेन्ट अफ डिबेन्चर, PAYMENT रिपेमेन्ट अफ DEBENTUR रिपेमेन्ट अफ डिबेन्चर 50,000 50 1 2 3,000 50,000। त्यसपछि लिएर अब हाम्रो यहाँ आउने अर्को भनेको डिभिडेन्ड पेड भनेको कहाँ यता थियो हेर्नु त। डिभिडेन्ड पेड भनेको 60,000 भनेर दिएको छ नि त। अब डिभिडेन्ड पेड DIVIDEND डिभिडेन्ड PAID पेड भनेको डिभिडेन्ड पेड भनेको 60,000 60 1 2 3,000 डिभिडेन्ड पेड 60,000। अब हेर्नु त, अब हामीसँग केही पनि कुरो बाँकी रहेन। अब हामीले लेख्नुपर्ने कुरो हामीले हैन अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिजमा आउने सबै कुरोहरू सबै हामीले यसमा समावेश गरिसक्यौँ। रिटेन अर्निङ हाम्रो कहीँ कतै पनि आउँदैन भनेर हामीले अघि सुरुमा हिसाब तपाईँहरूको यसको कन्सेप्ट बुझाउने बेला रिटेन अर्निङ कतै आउँदैन, प्रोफिट एन्ड लस अकाउन्ट कतै आउँदैन, जर्नल रिजर्भ कतै आउँदैन, यसको हिसाब नराख्ने। त्यसपछि लिएर यो डिप्रिसिएसन कतै आउँदैन, यस्ता कुराहरू यसको हिसाब राख्नु हुँदैन भनेर हामीले अघि भनिसक्यौँ। अब हाम्रो यसको काम सक्यो, केही पनि छैन। अब हामी यो यहाँनिर हामी क्याल्कुलेसन गरिदिन्छौँ। अब कति भयो भनेर यहाँनिर हामी क्याल्कुलेसन गर्छौँ। यसको कति आउँछ त हेर्नु त। 1 लाख माइनस 50,000 माइनस 60,000 भनेको माइनस 10,000 आयो है त। माइनस 10 1 2 3 माइनस 10,000 आयो। अब हामी सक्यो। अब हाम्रो यहाँनिरको काम सकिसकेको छ। अब नेट क्यास फ्लो फ्रम नेट CASH क्यास, FLOW फ्लो, FROM फ्रम नेट क्यास फ्लो फ्रम फाइनान्सिङ, FINANCING फाइनान्सिङ
ACTIVITIES एक्टिभिटिज भनेको सीले डिनोट गरौँ। अहिले भरे हिसाब हामीलाई क्याल्कुलेसन गर्दा हिसाब फाइनल गर्दा हामीलाई काम लाग्छ। 10,000 10 1 2 3,000 10,000। अब हेर्नु त, अब हामी अन्तिम अवस्थामा आइसकेका छौँ। 10,000 यसलाई हामीले क्लोज गरिदिने। ल हेर्नु, अब हामीले के गर्ने भन्दाखेरि अब सुरुमा अघि हामीले फर्मेट बनाउँदाखेरि भन्यौँ, अब हामीले नेट चेन्ज इन क्यास NET नेट CHANGE चेन्ज इन CASS क्यास। नेट चेन्ज इन क्यास भनेको हाम्रो A प्लस B प्लस C गर्ने है त। हामीलाई अपरेटिङ एक्टिभिटिज भनेको A ले डिनोट गरेका छौँ। A मा छ हामीलाई 60,000 प्लसमा छ। B भनेको हाम्रो इन्भेस्टिङ एक्टिभिटिज 1,70,000 माइनसमा छ। 1,70,000 माइनसमा छ। त्यसपछि लिएर C पनि हाम्रो माइनसमा छ, माइनस 10,000 1 2 10,000 माइनस 10,000 भनेको हाम्रो 1,20,000 माइनसमा आयो है त। नेट चेन्ज इन क्यास 1,20,000 माइनसमा आयो। नेट चेन्ज इन क्यास 1,20,000 1 2 3 1,20,000 माइनसमा आयो। अब त्यसपछि लिएर हामीले यसमा एड गर्नुपर्छ है त। ADD एड गर्ने ओपनिङ क्यास ब्यालेन्स OPENING ओपनिङ CASS क्यास BALANCE ओपनिङ क्यास ब्यालेन्स भनेको जो फर्स्ट इयरको ब्यालेन्स हो। 1 ST फर्स्ट इयर YEAR फर्स्ट इयर ब्यालेन्स BALANCE ब्यालेन्स। यो भनेको हामीलाई क्वेसनमै दिएको हुन्छ। हेर्नु त, क्यास एन्ड ब्याङ्क भनेको छ नि त। फर्स्ट इयर ब्यालेन्स भनेको हाम्रो 2079 सालमा 90,000 छ, 80 सालमा केही छैन। यसलाई यो भनेको फर्स्ट इयरको हैन, फर्स्ट इयरको अमाउन्ट, सुरुको वर्षको अमाउन्ट भनेको 90,000। ओपनिङ क्यास ब्यालेन्स फर्स्ट इयरको ब्यालेन्स क्वेसनमै दिएको हुन्छ। यो क्वेसनमा जति दिएको छ त्यति लेख्ने। हामीलाई 90,000 प्लसमा दिएको छ, 90 1 2 3,000 प्लसमा दिएको छ। त्यसपछि अब हाम्रो CLOSING क्लोजिङ CASS क्यास BALANCE क्लोजिङ क्यास ब्यालेन्स भनेको सेकेन्ड YEAR इयर BALANCE सेकेन्ड इयर ब्यालेन्स हैन। पहिलो वर्षको ब्यालेन्स भनेको ओपनिङ क्यास ब्यालेन्स हो। सेकेन्ड इयरको क्यास ब्यालेन्स भनेको सेकेन्ड इयरको हो। त्यो जति दिएको सेकेन्ड इयरको क्यास ब्यालेन्स जति दिएको छ त्यति लेख्ने। अब हामीलाई यो अवस्थामा हेर्नु त, हामीलाई यो क्वेसनमा चाहिँ सेकेन्ड इयरको क्यास ब्यालेन्स दिएको छैन। यदि दिएको छैन भने, यदि दिएको छ भने जति हो त्यति लेख्ने, यहाँ एन्सर त्यति नै हुन्छ। यदि दिएको छैन, यो अवस्थामा हेर्नु त, हामीलाई फर्स्ट इयरमा 90,000 दियो, सेकेन्ड इयरमा केही पनि दिएको छैन। दिएको छैन भने यसको क्याल्कुलेसन गर्ने। यहाँनिर हेर्नु त, माइनस 1,20,000 प्लस 90,000 गर्ने। अनि हाम्रो कति आयो, माइनस 30,000 भनेको माइनस 30,000। अब कति आयो हाम्रो, माइनस 30,000 माइनस 30 1 2 3 माइनस 30,000। यही नै हाम्रो एन्सर भयो है त। माइनस 30,000 नै हाम्रो लागि एन्सर भयो। यदि हामीले माइनस 30,000 निकाल्यौँ भने हाम्रो एन्सर करेक्ट हुन्छ। अनि सेकेन्ड इयरमा, फर्स्ट इयरमा 90,000, सेकेन्ड इयरमा कति हो भनेर हामीले पत्ता लगाउनु पर्यो। कुनै अवस्थामा चाहिँ ठ्याक्कै तपाईँलाई कुनै हिसाबमा चाहिँ सुरुमा 90,000 छ, दोस्रोमा चाहिँ 30,000 छ। अब हामीले 1,20,000 मा प्लस 90,000 माइनस 1,20,000 प्लस 90,000 गऱ्यौँ, यो 30,000 आयो। कुनै हिसाबमा, म्याक्सिमम हिसाबमा चाहिँ तपाईँ सेकेन्ड इयरको ब्यालेन्स दिएको हुन्छ। हामीले 2000 यानिबी 2079 को क्वेसन किन लियौँ भन्दाखेरिमा यो 2079 को क्वेसन किन लियौँ भन्दाखेरिमा हामीलाई यो क्वेसनमा सिधै हैन, क्वेसन चाहिँ यो एसेट र लायबिलिटिज नदिएर छुट्टा छुट्टै नदिएर एउटै ठाउँमा पनि दियो। र त्यसै गरेर
यो सेकेन्ड इयरको ब्यालेन्स चाहिँ नदिएर हामीले फर्स्ट इयरको मात्रै ब्यालेन्स दिएको छ र हामीले सेकेन्ड इयरको ब्यालेन्स बराबर कति हुन्छ त्यो अनुसारको हिसाब पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा हाम्रो 1,20,000 माइनस 1,20,000 प्लस 90,000 गर्दा हाम्रो 30,000 भयो। हाम्रो 30,000 नै फाइनल एन्सर हो। त्यही भएको कारणले गर्दा हाम्रो एन्सर 30,000 भयो। हाम्रो हिसाब कम्प्लिट भएको छ है त। यसरी तपाईँहरूले इक्जाममा चाहिँ आफूले हिसाब गर्न सक्नुभयो भने तपाईँहरूको लागि अत्यन्तै राम्रो र सरल हुनेछ। हामीले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई यदि मनपर्छ भने लाइक, सेयर तथा कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको लागि आगामी दिनमा हामी यस्तै शैक्षिक सामग्रीहरूसँग सम्बन्धित विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। विभिन्न क्लासका विभिन्न कक्षाका विभिन्न विषयका यस्तै गतिविधिहरू लिएर हामी उपस्थित हुनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्दै आजको बसाइबाट हामी बिदा